Good morning to all the students of class 4. Today I am going to teach you unit number 2. And the topic of unit number 2 is subject and predicate. Have you read subject and predicate? Yes. Let's discuss what is subject and what is predicate. How can you differentiate between subject and predicate? Listen to me here. Subject, the first part of the sentence that names what the sentence is about is called the subject. That means the first part of the sentence is subject. Subject is the doer of the action that is given in the sentence. Sentence को सुरुको भागमा सब्जेक्ट हुन्छ र त्यही सब्जेक्टले सेन्टेन्समा जुन काम दिएको हुन्छ त्यो काम गरेको हुन्छ। त्यही भएर सब्जेक्टलाई नेपालीमा कर्ता भनेर भनिन्छ। कर्ता भनेको काम गर्ने व्यक्ति। त्यही भएर सेन्टेन्सको फ्रन्ट पार्टमा ही, सी, इट, दे, राम, सीता, स्टुडेन्ट्स, माई फादर, माई ब्रदर यस्तो प्रकारको प्रोनाउन होस्, सिंगल नाउन होस् वा नाउन फ्रेज होस् प्रयोग गरिएको हुन्छ सेन्टेन्सको फ्रन्ट पार्टमा सुरु भागमा। My dear students, try to understand कि the first part of the sentence that performs the action which is in the sentence. Sentence में भएको action गर्ने काम सब्जेक्टले गर्दछ, कर्ताले गर्छ। यो सेन्टेन्सको सुरुमा भागमा हुन्छ। अघि पनि मैले भने फेरि रिपिट गरिरहेको छु। जसरी अगाडि भागमा ही आएको हुन सक्छ, सी आएको हुन सक्छ, दे आएको हुन सक्छ, यू आएको हुन सक्छ, आई आएको हुन सक्छ, वी आएको हुन सक्छ, स्टुडेन्ट्स आएको हुन सक्छ, माई फादर, माई ब्रदर, माई सिस्टर आएको हुन सक्छ। यस्ता चाहिँ नाउन वा प्रोनाउन वा नाउन फ्रेज आएको हुन्छ सेन्टेन्सको सुरुको भागमा, जसले सेन्टेन्स भित्र भएको काम भइरहेको काम गर्ने गर्दछ। नेपालीमा कर्ता भनिन्छ। That is known as subject. You can understand very easily. See the example. Students play in the field. See? Play in the field. Field में खेलने काम. तर खेलने काम कसले गर्छ? स्टुडेन्ट्सले। त्यही भएर स्टुडेन्ट्स सब्जेक्ट हो। They help the poor. गरिबलाई हेल्प गर्ने काम हो। कसले गर्छ? देले गर्छ। They is the subject. पहिलोमा स्टुडेन्ट्स सब्जेक्ट भयो, दोस्रोमा दे सब्जेक्ट भयो। यसरी सब्जेक्ट बुझ्न सक्यो भने प्रेडिकेट बुझ्न पनि सजिलो छ। किनभने सब्जेक्टलाई हटाइसकेपछि बाँकी रहेको भाग के हो? प्रेडिकेट। भावदेखि फुल स्टपसम्म प्रेडिकेट हो। सी प्रेडिकेट, द सेकेन्ड पार्ट अफ द सेन्टेन्स that says something about the subject is called the predicate. भनेको सब्जेक्टलाई छोडेर भावदेखि फुल स्टपसम्म, सब्जेक्टलाई छोडेर भावदेखि फुल स्टपसम्म जुन सेन्टेन्सको पार्ट हुन्छ त्यसलाई प्रेडिकेट भनिन्छ। प्रेडिकेट shows the action. प्रेडिकेट shows the work. प्रेडिकेटले नै काम देखाउँछ कि त्यो सेन्टेन्स भित्र के काम भइरहेको हुन्छ। त्यही भएर सब्जेक्टलाई अगाडि छोड दिएपछि भावदेखि लिएर फुल स्टपसम्म जति भाग बच्छ त्यो भागले नै प्रेडिकेट भनेर भनिन्छ। सी द एक्जाम्पल, कीर्ति लिभ्स इन अ बिग फ्यामिली। लिभ्स भाव हो, भावदेखि फुल स्टपसम्म यो चाहिँ प्रेडिकेट हो। ही इज प्लेइङ फुटबल, इज प्लेइङ फुटबल, इज भाव हो, भावदेखि फुल स्टपसम्म इज प्लेइङ फुटबल प्रेडिकेट हो। यसरी हेर्ने भने प्रश्नसँग तिमी हेर्न सक्छौ कि यो अगाडिको पार्ट मैले छोड दिएँ। किनभने यो सब्जेक्ट हो, काम गर्ने व्यक्ति हो। ही छोड दिएँ किनभने यो सब्जेक्ट हो, काम गर्ने व्यक्ति हो, यो सब्जेक्ट हो। जुन मैले गोलाकार बनाइदिएँ, सर्कल बनाइदिएँ, तर यस बाहेक छोडेको पार्ट के हो? दैट इज प्रेडिकेट। आई थिंक यू कैन डिफरेंशिएट बिट्विन इट वेरी इजिली। अब तल दुईटा इक्जाम्पल मैले दिएछु, अलिकति बढी ध्यान देऊ। पे मोर अटेन्सन टुवर्ड्स दिस टू इक्जाम्पल्स। सिट डाउन एन्ड ब्रिङ अ ग्लास अफ वाटर। सिट डाउन भावदेखि फुल स्टपसम्म छ, ब्रिङ अ ग्लास अफ वाटर भावदेखि फुल स्टपसम्म छ। देयर इज नो सब्जेक्ट। इम्परेटिभ सेन्टेन्सेसमा के हुन्छ? देयर इज नो सब्जेक्ट। कम हियर, गो देयर, गेट आउट, ब्रिङ अ ग्लास अफ वाटर, हेल्प मी। अगाडि सब्जेक्ट छैन, तर
इम्पेरेटिभ सेन्टेन्समा के हुन्छ, अगाडि सब्जेक्ट लुकेर बसेको हुन्छ, त्यो सब्जेक्ट के हो, यु हो, लेखिएको हुँदैन तर यु हुन्छ। त्यही भएर तिमीले आन्सर दिँदाखेरि आन्सरमा सब्जेक्ट यु हो भनेर लेख्नुपर्छ। हियर यु इज द सब्जेक्ट। सिट डाउनको अगाडि यु लुकेको छ, ब्रिङ अ ग्लास अफ वाटरको अगाडि यु लुकेको छ। यो कस्तो प्रकारको सेन्टेन्समा हुन्छ, इट इज ओन्ली इन इम्पेरेटिभ सेन्टेन्सेस। इन दिस वे today I have taught you to differentiate between subject and predicate, to determine subject and predicate. I have written the definition also, examples also, I have explained also. And if you keep on reminding the video, you can understand it very easily, and you should see the exercise in the book and do the exercises. You can do it